निरन्तर न्यूजको रफ्तारमा यो हो पावर न्यूज। दर्शकहरू, अन्यायमा परेका व्यक्तिको न्याय पाउने अन्तिम आशा हो अदालत। कतैबाट न्याय नपाएपछि नागरिक अदालतको ढोका ढकढक्याउन पुग्छन् र अदालतले निष्पक्ष फैसला गर्छ भन्ने आश हुन्छ उनीहरूमा। न्यायका लागि वर्षौं कुर्न पर्ने बाध्यता, निरन्तरको ढिलासुस्ती, झन्झटिलो प्रक्रिया र मुद्दा मामिलाका लागि हुने खर्चले सकेसम्म नागरिक अदालतको चक्कर काट्नै चाहँदैनन्। तर पनि कहिलेकाहीँ जानै पर्ने बाध्यता आइपर्छ। व्यग्र प्रतीक्षापछि अदालतले बल्ल बल्ल फैसला गर्छ, तर त्यसको पनि कार्यान्वयन हुँदैन, जसका कारण न्याय प्रणालीप्रति नै पीडितको विश्वास मर्दै जाँदा अदालतले न्याय होइन फैसला मात्रै गर्छ भन्ने गुनासो पनि बढ्दै गएको छ। र त अदालतबाट दोषी प्रमाणित भई कैद र जरिवाना तोकिएका व्यक्ति समाजमा खुलमखुला धाक र रबाफ देखाएर हिँडिरहेका छन्। कानुनी रूपमा न्याय पाए पनि फैसला कार्यान्वयन नहुँदा पीडितले राहतको अनुभव गर्न पाएका छैनन् र अदालती फैसला मात्र घोषणामा सीमित भइरहेको छ। अझ अचम्म त कानुन लागू गराउने सरकार र उसका निकाय नै फैसला कार्यान्वयनमा इमानदार छैनन्। अदालतको फैसला कार्यान्वयन नहुने रोगले आक्रान्त छन् पीडित र तिनै पीडितलाई सकेसम्म छिटो न्याय दिलाउने उद्देश्यका लागि फैसला कार्यान्वयन निर्देशनालयको संरचना अस्तित्वमा पनि छ। तर उक्त निकायको काम कारबाही सन्तोषजनक समेत छैन। निर्देशनालयकै तथ्याङ्क अनुसार फैसला कार्यान्वयनको प्रगति 20% हाराहारी मात्रै छ। फैसला कार्यान्वयनको अवस्था: जम्मा लगत 22,043, जम्मा फर्च्योट 10,344, बाँकी 11,999। कैदतर्फ फैसला कार्यान्वयनको अवस्था: जम्मा लगत 1,45,496 वर्ष 6 महिना 29 दिन, फर्च्योट 36,841 वर्ष 2 महिना 27 दिन, बाँकी 1,08,655 वर्ष 4 महिना 2 दिन। जरिवाना तर्फ फैसला कार्यान्वयनको अवस्था: जम्मा लगत 15,33,66,22,186, फर्च्योट 3,17,41,40,28,620, बाँकी 12,16,24,93,565। यो त फौजदारी मुद्दामा अदालतले गरेका फैसला कार्यान्वयनको अवस्था मात्रै हो। अर्को चाखलाग्दो विषय त सरकारी निकायले नै अदालतको आदेश फैसलाको अवज्ञा गर्दै आएका छन्। आर्थिक वर्ष 2071-72 देखि हालसम्म सार्वजनिक सरोकारका विषयमा 1,243 फैसला भएकोमा 126 मात्रै कार्यान्वयन भएका छन्। 1,117 फैसला कार्यान्वयन भएको छैन। यसले फैसला कार्यान्वयनमा सरकारी निकायले नै अदालतलाई नमान्ने प्रवृत्ति बढ्दै गएको देखाउँछ। सार्वजनिक सरोकारका विषयमा फैसला कार्यान्वयनको अवस्था: आर्थिक वर्ष 2071-72 लगत 275, फर्च्योट 37, बाँकी 238। आर्थिक वर्ष 2072-73 लगत 252, फर्च्योट 31, बाँकी 221। आर्थिक वर्ष 2073-74 लगत 237, फर्च्योट 13, बाँकी 224। आर्थिक वर्ष 2074-75 लगत 233, फर्च्योट 7, बाँकी 226। आर्थिक वर्ष 2075-76 लगत 246, फर्च्योट 38, बाँकी 208। अदालतले गरेको फैसला कार्यान्वयनमा मन्त्रालयहरूले नै बढी आलटाल गर्छन्। विभिन्न मन्त्रालयको विपक्षमा 246 फैसला भएका छन्। त्यसमध्ये हालसम्म 38 फैसलाको मात्र कार्यान्वयन भएको छ र 208 फैसला अलपत्र छन्। फैसला कार्यान्वयन नगर्ने मन्त्रालयको अग्रपन्थीमा गृह मन्त्रालय छ, जो कानुन कार्यान्वयन गराउने सरकारको सबैभन्दा जिम्मेवार निकाय हो। गृहपछि फैसला कार्यान्वयन नगर्नेमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय आउँछ। आदेशको कार्यान्वयन नगर्ने मन्त्रालय:
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगत 23 फर्स्योट 0 बाँकी 23। रक्षा मन्त्रालय लगत 4 फर्स्योट 1 बाँकी 3। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लगत 22 फर्स्योट 4 बाँकी 18। गृह मन्त्रालय लगत 45 फर्स्योट 8 बाँकी 37। परराष्ट्र मन्त्रालय लगत 2 फर्स्योट 0 बाँकी 2। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय लगत 26 फर्स्योट 4 बाँकी 22। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय लगत 2 फर्स्योट 0 बाँकी 2। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय लगत 6 फर्स्योट 0 बाँकी 6। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय लगत 9 फर्स्योट 0 बाँकी 9। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लगत 5 फर्स्योट 0 बाँकी 5। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लगत 3 फर्स्योट 1 बाँकी 2। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय लगत 19 फर्स्योट 7 बाँकी 12। वन तथा वातावरण मन्त्रालय लगत 28 फर्स्योट 3 बाँकी 25। अर्थ मन्त्रालय लगत 5 फर्स्योट 3 बाँकी 2। शहरी विकास मन्त्रालय लगत 2 फर्स्योट 0 बाँकी 2। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय लगत 5 फर्स्योट 0 बाँकी 5। युवा तथा खेलकुद मन्त्रालय लगत 2 फर्स्योट 0 बाँकी 2। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय लगत 2 फर्स्योट 0 बाँकी 2। भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालय लगत 18 फर्स्योट 7 बाँकी 11। अदालतबाट कुनै पनि मुद्दा फैसला भयो तर कार्यान्वयन हुन सकेन भने पीडित पक्षले न्यायको अनुभूत गर्न पाउँदैनन् भन्ने कानुनी मान्यता छ। तर अभिलेख अनुसार विक्रम सम्मत 2000 साल भन्दा अघिदेखिकै मुद्दाको फैसला कार्यान्वयन भएको छैनन् र यसकारण अदालतले न्याय होइन फैसला मात्रै दिन्छ भन्ने सर्वसाधारणको टिप्पणीलाई स्वाभाविक मान्नुपर्ने हुन्छ। अदालती फैसला कार्यान्वयनको जिम्मेवारी कार्यपालिका अर्थात् सरकारको हो, तर तथ्याङ्क भन्छ फैसला कार्यान्वयनमा सरकार नै इमानदार छैन। हालसम्म कैद सजाय र जरिवाना तोकिएका झन्डै 77,000 मुद्दाको फैसला कार्यान्वयन बाँकी हुँदा त्यसमा 1.25 लाख भन्दा बढी व्यक्ति दोषी ठहरिएका छन्। 1,08,655 वर्ष 4 महिना 2 दिन कैद र 12 अर्ब 16 करोड 24,93,565 रुपियाँ जरिवाना असुल्न बाँकी छ। अदालतका फैसला कार्यान्वयन हुन नसकेपछि सर्वोच्च अदालतले फैसला कार्यान्वयन निर्देशनालय र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले छुट्टै युनिट नै गठन गरेको थियो, तर परिणाम सकारात्मक छैन। किन त यसबारे चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, अदालतको फैसला कार्यान्वयन नभएको सन्दर्भमा छौँ। कतिपय सरकारी निकायको प्रतिबद्धतामा समस्या रहेका कारण सर्वोच्च अदालत र मातहत अदालतबाट भएका फैसला तथा अन्तिम आदेशको कार्यान्वयन तथा अनुगमन प्रभावकारी बन्न नसकेको फैसला कार्यान्वयन निर्देशनालयकै भनाइ छ। अदालतका अधिकारीले खास गरी फौजदारी मुद्दामा कैद सजाय गराउन र जरिवाना तिराउन गृह मन्त्रालय अन्तर्गतका निकायको सहयोगमा चित्त नबुझाएको पाइन्छ। जिल्ला अदालत नियमावली 2052 अनुसार फैसला र आदेशको कार्यान्वयनका लागि सहयोग जुटाउन जिल्ला न्यायाधीशको संयोजकत्वमा जिल्ला न्याय क्षेत्र समन्वय समिति रहने व्यवस्था छ। तर त्यो समितिको सक्रियता पनि निराशाजनक नै छ। अब एकैछिन फैसला कार्यान्वयनका समस्याबारे चर्चा गरौँ। पछिल्लो समय स्वतन्त्र न्यायपालिका प्रति धेरैले औँला उठाइरहेका छन्। विभिन्न विवाद र राजनीतिक हस्तक्षेपका कारण
निष्पक्ष न्याय सम्पादन हुन नसकेको आरोप न्यायालयले खेप्दै आएको छ, जसकारण न्यायपालिकाले जनविश्वास पनि गुमाउँदै गएको छ। सँगै अदालतले आदेश तथा फैसला गरेका मुद्दाको कार्यान्वयन हुन नसक्दा पनि नागरिक न्यायालयप्रति सकारात्मक छैनन्। फैसला कार्यान्वयनको समयावधि सकिसक्दा पनि पीडकले सजाय पाएका छैनन्। देशभरका अदालतले गरेको फैसलाको कार्यान्वयनको जिम्मा पाएको फैसला कार्यान्वयन निर्देशनालय पनि कार्यान्वयनको पाटो खुकुलो रहेको स्वीकार गर्छ। सम्बन्धित सरकारवाला जो निकाय हो, कन्सर्न बडी हो, त्यो कन्सर्न बडीले अलिकति यसमा त्यो रुचि नदिएका कारण, चासो नदिएका कारण, यसलाई प्राथमिकतामा नराखेका कारणले पनि अलिकति समस्या आएको छ। यो विषयमा हामीले के नि अब यो सरकारवाला निकायका जिम्मेवार पदाधिकारीहरू राखेर अब सर्वोच्च अदालतमै पनि छलफल गर्ने कार्यक्रम गर्ने भएका छौँ। अब यो मलाई अझै एउटै चिठी आयो। अझै चिठी के आयो भने महान्यायाधिवक्ताको कार्यालयमा पनि मैले यो विषयमा कुरो गरेका थिएँ। यस्तै धेरै मुद्दाहरू काम गर्न बाँकी छन् सम्बन्धित निकायले, विभिन्न निकायले। यो त भएन भनेर मैले महान्यायाधिवक्ताज्यूलाई पनि आफै गएर भेट्दाखेरि होइन यो तपाईँले भनेको कुरो गम्भीर विषय हो, यसलाई पनि हामी पनि गर्छौँ भनेर पनि उहाँहरूले पछि 31 गते मलाई पनि बोलाउनु भएको छ त्यो छलफलमा। त्यहाँ पनि हाम्रा कुराहरू राख्छौँ, हाम्रो सर्वोच्चबाट भएको फैसलाहरू राख्छौँ। कैद जरिवाना सुनाइएको फरार व्यक्तिलाई अदालतको केही कर्मचारीले समातेर ल्याउन सकिने अवस्था छैन। त्यसैले त्यस्ता व्यक्तिको लगत निर्देशनालयले सरकारलाई पठाउँछ, तर सरकारतर्फको प्रगति पनि सकारात्मक छैन। कार्यपालिका र न्यायपालिका बीच अदालतका फैसला कार्यान्वयनमा पनि आफ्नै असन्तुष्टि छ। अलिकति अनिच्छा, त्यसमा रुचि नराख्ने कारणले यो अलिकति यसमा सुस्तता आएको। यसै विषयलाई सम्बोधन गरेर तपाईँको हामीले पनि अब तत्कालै तपाईँको केही दिनभित्रै त्यो पनि जिम्मेवार विभिन्न मन्त्रालयका जिम्मेवार पदाधिकारीहरू सके, मन्त्री नसके पनि कम्तीमा पनि सचिवज्यूहरूलाई बोलाएर अब यो यहाँहरूको भूमिका यस्तो यस्तो छ, यहाँले पनि गर्नुपर्ने कामहरू यस्तो यस्तो छ, पनि गर्नुपर्छ भनेर हाम्रो पनि सर्वोच्चको प्रधान न्यायाधीशज्यू र वरिष्ठतम न्यायाधीशज्यू लगायत सबै न्यायाधीशहरूलाई राखेर अनि हामी अनि त्यसपछि अन्य पनि जिम्मेवार मन्त्रालयका पनि सचिवज्यूहरू सके मन्त्रीज्यूहरू समेतलाई राखेर यहाँले अलिकति के गर्नु पर्यो भनेर हामी उहाँहरूको ध्यान आकर्षण गराउन बेग्लै कार्यक्रम बनाउनु भन्ने हाम्रो कार्ययोजना पनि छ। त्यो हामी अब तुरुन्तै गर्न गइरहेका छौँ। यता सरकार र सरकारी निकायलाई विपक्ष बनाएर गरिएको फैसलाको कार्यान्वयन पनि सन्तोषजनक छैन। सरकार र उसका निकायले नै कानुन मान्दैनन् भने अरू त कसले मान्ला? सर्वोच्च अदालतबाट भएका परमादेश प्रकृतिका आदेशहरू थन्किएर बसेका छन्, कुनै पनि कारणको पाटोमा देखिँदैनन्। त्यसले गर्दा यसतर्फ संवेदनशील हुनु जरुरी छ। सबै हेर्नुहोस्, सरकारले न चासो राख्छ, सरकारकोलाई सर्वोच्च अदालतले दिएका आदेशहरू, परमादेशहरू अथवा फैसलाहरू, सरकारलाई यसो गर भनेर दिएका आदेश प्रकृतिका परमादेश प्रकृतिका फैसलाहरू सरकारले चनाखबर कार्यान्वयन गर्नुपर्छ। हेर्नुहोस्, सरकारले पनि मैले गरेका क्रियाकलापका सन्दर्भमा अथवा मेरा सन्दर्भमा सर्वोच्च अदालतले अथवा अरू अदालतले यस्तो आदेश दिएको छ भनेर सरकारले चासै नराख्ने, हेर्नुहोस् कार्यान्वयन गर्नै नजाने। फैसला कार्यान्वयनमा न्यायालय र सरकारी निकाय बीच तालमेल नमिलेको प्रष्टै छ। सरकारी निकाय आदेशलाई आलटाल गर्ने र कर्मचारी तथा संयन्त्र छैन भन्दै पन्छने निर्देशनालयको परिपाटीका कारण फैसलाको कार्यान्वयन हुन नसकेको जानकार बताउँछन्। सरकारले अदालतको आदेशलाई फैसला कार्यान्वयन नगरिरहेको परिप्रेक्ष्यमा सरकारको विरुद्धमा कुनै सरकारको पदाधिकारी अथवा मन्त्री अथवा कुनै सबको विरुद्धमा अपहरण मुद्दा पर्यो भने अदालतले फेरि त्यसलाई संवेदनशील पूर्वक अपहरण मुद्दा हेरिदिराखेको छैन। होइन म कानुनी पक्षमै छु, मैले त्यो अदालतको चाहिँ अपहरण गर्न चाहन्न, अदालतको म सम्मान गर्छु भनिदिएको भरमै फेरि अदालतले उसलाई कारवाही गर्दैन। हेर्नुहोस्, क्षमा याचना गरेर छोडिदिने भन्ने छ। अनि यस्ता कुराहरूले गर्दा यो आफै तैरानी मैरानी कसले वर्ष पानी भने उखान छ, एउटा नेपाली उखान टुक्का छ। फैसला कार्यान्वयनमा देखिएको समस्याले न्यायालयको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्ने आधारहरू फराकिलो बनाउँदै लगेको छ, जसले अदालतले फैसला मात्रै गर्छ, न्याय दिँदैन भन्ने गुनासो
ठिकै हो कि भन्ने जनमानसमा परेको छ। न्यायालयप्रतिको सकारात्मक सञ्चारका लागि उसले फैसलासँगै तत्काल न्याय पनि दिन्छ भन्ने पार्न फैसला कार्यान्वयनमा ध्यान दिन आवश्यक छ। अपेक्षा गरे अनुसार हामीले लिएको लक्ष्य अनुसार फैसला कार्यान्वयन हुन सकेको छैन। त्यो खास गरी देवानी मुद्दाको फैसला कार्यान्वयनमा पक्षहरूले चाहिँ फलो गर्ने सन्दर्भमा दण्ड जरिवानाको बाहेकको बिगो भराउने, अंश छुट्याउने, चलन चलाउने कुराहरू सजिलैसँग भएको छ। त्यसको प्रतिशत अलि हाई छ। तर फौजदारी मुद्दाको फैसला कार्यान्वयनमा भने समस्या छ। त्यो समस्या देखिएको छ। अहिले पछिल्लो कानुनले त क्षतिपूर्तिको कुरा पनि गर्छ। त्यो पनि हामीले हेर्नुपर्ने अवस्था छ। खास गरी फौजदारी मुद्दा, सरकारवादी फौजदारी मुद्दाको फैसला कार्यान्वयन, खास गरी दण्ड जरिवानाको असुलीमा हामीले लिएका लक्ष्य अनुरूप हामीले काम गर्न सकिरहेको अवस्था छैन। अदालत अथवा फैसला कार्यान्वयन निर्देशनालय अथवा चाहिँ अदालतको तहसिल शाखा एक्लैले फैसला कार्यान्वयन गर्न सक्छु भनेर गर्न सक्ने अवस्था पनि छैन। यो चाहिँ कस्तो भन्दाखेरि सुरक्षा निकाय, त्यसपछि नागरिक समाज, स्थानीय सरकार, स्थानीय तहबाट पनि त्यत्तिकै सहयोग र समन्वयको जरुरी हुन्छ। यसका लागि लिड फैसला कार्यान्वयन निर्देशनालयले गर्नुपर्छ र सहयोग समन्वय सबैले गरिदिनुपर्ने हुन्छ। अदालतले फैसला गरेका मध्ये 40% फैसला मात्रै कार्यान्वयन भएको तथ्याङ्कले देखाउँछ। यसले न्याय प्रणालीमै त्रुटि छ कि भन्ने स्वाभाविक शङ्का पनि उब्जाउँछ। अपराध शास्त्री एउटा निकायले अपराध अनुसन्धान गर्ने र अर्को निकायले मुद्दा चलाउने, अर्थात् एउटै कामका लागि फरक फरक निकायलाई फरक फरक अधिकार दिँदा फैसला कार्यान्वयनमा समस्या भएको बताउँछन्। कतिपय मुद्दाको विवरणमा 3 पुस्ते प्रश्नसँग नखुल्नु, विवरण गलत रूपमा टिपिनु र पुराना गाविस, गाउँ पञ्चायत, ओडाको हेरफेर जस्ता कारणले पनि फैसला कार्यान्वयनमा समस्या भइरहेको देखिन्छ। ज्यान मुद्दा, बलात्कार जस्ता जघन्य अपराधमा 3 पुस्ते नखुलाई दोषीको मात्रै विवरण समावेश गरेर मुद्दा चलाइने प्रावधानका कारण पनि दोषी पक्राउ गर्न समस्या परेको छ। मूल समस्या चाहिँ न्यायपालिका र कार्यपालिका बीचको समन्वय अभाव, दोषीलाई राजनीतिक संरक्षण र जनशक्तिकै अभाव हो। अदालतले फैसला भन्दा न्याय र सरकारले भएका फैसला कार्यान्वयनको सुनिश्चितता नगर्दासम्म पीडितले व्यावहारिक रूपमा न्यायको अनुभूति गर्न सक्ने छैन। हवस् त आजलाई पावर न्यूज यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।